रौतहटमा संक्रमितहरू बढेसँगै विभिन्न स्थानीय तहहरूले मिलेर क्वारेन्टिन र आइसोलेसनहरू सञ्चालन गर्न थाले। कोरोना संक्रमित बढेसँगै जिल्लाको उत्तरी भेगमा रहेका चन्द्रपुर नगरपालिका, वृन्दावन नगरपालिका, गढीमाई नगरपालिका र गजुरा नगरपालिकाले संयुक्त रूपमा चन्द्रपुर नगरपालिका वडा नम्बर 2 करिब 83 लाखको लगानीमा व्यवस्थित अस्थायी कोरोना अस्पताल निर्माण गरेर संक्रमितहरूको उपचार सुरु गरेका थिए। असार 9 गतेदेखि सञ्चालनमा आएको सो अस्पतालमा संक्रमित नभएपछि कार्तिक 28 गतेदेखि बन्द अवस्थामा रहेको छ। राज्यको करोडौं लगानी भएर निर्माण भइसकेको सो अस्पताललाई अब स्थायी सर्वरोग अस्पतालको रूपमा विकास गर्नुपर्ने माग स्थानीयले गर्न थालेका छन्। त्यो आधुनिक रूपमा रहेको अस्थायी कोरोना अस्पताललाई अब चाहिँ चन्द्रपुर नगरपालिकाले एउटा आधुनिक हिसाबकै अस्पताल बनाएर सडक दुर्घटनादेखि लिएर सर्वदंश होस् या चाहिँ त्यहाँ प्रसुति गृह पनि बनाउन सकिन्छ, के गर्न उपयुक्त हुन्छ त्यसतर्फ ध्यान जान जरुरी छ। समयमै त्यसलाई जोगाउने होइन भने त्यसका चाहिँ अब संरचनाहरू भत्किएर जाने अवस्था चाहिँ देखिएको छ। अस्थायी अस्पताल भए पनि सो अस्पतालमा व्यवस्थित बेडहरू, पर्याप्त पानी र शौचालयको सुविधा, एसी सहितका फराकिला कोठाहरू रहेका छन् भने 22 शौचालयहरू निर्माण गरिएका छन्। त्यसै गरी स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी बस्नका लागि भवनहरू पनि सो अस्पताल परिसरमा छन्। गाउँ बस्तीबाट टाढा एकान्त ठाउँमा रहेको सो स्थान सर्वरोग संक्रमित राखेर उपचार गर्न उपयुक्त भएकोले सर्वरोग अस्पताल बनाउनु पर्ने माग बन्न थालेको हो। सरकारबाट लगानी भइसकेको त्यो अस्थायी आइसोलेसनलाई चाहिँ हस्पिटलको रूपमा पूर्णता दिनको लागि चाहिँ त्यसलाई थायी रूपमै केही वर्ष अथवा मिल्छ भने सधैँको लागि थायी बनाइदिनु भयो भने गरिब जनता, दुखी पीडित, हाम्रो त यो 2 क्षेत्रकै एकदम अलिकति निम्न वर्ग बस्ने यो रौतहट जिल्ला भएको हुनाले यहाँका जनताले राहत पाउँदै 3 महिनादेखि बन्द रहँदा सो अस्पतालको संरचनाहरू पनि आफै जीर्ण भएर नासिएर जाने हो कि भन्ने स्थानीयको चिन्ता छ। हाल बिरामीहरू नहुँदा कोठाहरू धुलोले भरिएका छन् भने अस्पतालभित्रका सामग्रीहरू लथालिङ्ग रूपमा छरिएका छन्। स्थानीयवासीको माग सकारात्मक भएको भन्दै चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरी पनि सर्वरोग अस्पतालमा परिणत गर्न आफूहरू तयार रहेको बताउनुहुन्छ। एउटा पार्क मात्र होइन कि अस्पतालको रूप दिन सकिन्छ कि प्रसुति अस्पतालै हुनसक्छ कि अनि अस्पताल हुनसक्छ कि त्यो चिकित्साहरू छन् र चन्द्रपुर नगरपालिका अझ पनि पोजिटिभ छ। निश्चित रूपमा त्यो चाहिँ ठाउँ अलिकति एकदम उपयुक्त ठाउँ भएको छ र हामीले भौतिक पूर्वाधार यो प्राइमेरी पूर्वाधार चाहिँ सबै तयार गरेका छौँ। कोरोना संक्रमितहरूको उपचारको लागि निर्माण गरिएको सो अस्पताललाई बन्द गरेर अस्पतालको संरचनालाई अस्पताल बाहेक अन्य कुनै संरचनाको रूपमा प्रयोग गरिनु उचित नहुने निष्कर्ष पनि स्थानीयको छ। भविष्यमा कोरोनाको अर्को लहर सुरु भएमा वा अन्य कुनै सरुवा रोगको महामारी फैलिएमा फेरि अरू करोडौं लगानी र समय खर्च गरेर नयाँ संरचना निर्माण गर्नुभन्दा निर्माण भइसकेको संरचनालाई अझ विस्तार र व्यवस्थित गरेर निरन्तरता दिनुपर्छ ने स्थानीयको माग छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।